हेलो एभ्रीबडी, वेलकम टु द माई युट्युब च्यानल। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब अनि बेल आइकनलाई चाहिँ प्रेस गरिदिनु हुन नबोल्नु होला। सो आज चाहिँ इन्डिया 2019 चाहिँ होइन नयाँ के के जति नयाँ सङ होइन नयाँ सङ भन्ने रहेछ है। सो त्यो हेर्न गइरहेको छु। सो तपाईँहरू पनि हेरिदिनु हुन अनुरोध गर्दछु। कहाँ गयो भनेपछि या Thank you.